आज चाहिँ 1 नम्बरमा डेरिभेटिभ अफ एक्सपोनेन्शियल फंक्शन e का पावर x मात्र लेख्ने पुग्छ है। त्यो e का पावर x भएको वालालाई डेरिभेटिभ कसरी गर्ने यो चीज चाहिँ यही क्लियर हुने। एक्सरसाइजमा जानुभन्दा अगाडि क्लियर भयो भने बल्ल चाहिँ तिमीहरूलाई सजिलो हुन्छ। तिमीहरू अहिले नलेखे हेर त यता हेर यहाँ हेर d भनेको डेरिभेटिभ विथ रेस्पेक्ट टु x dx के को त भन्दाखेरि e का पावर x को e का पावर x को डेरिभेटिभ e का पावर x नै हुन्छ। कुरा बुझ्यौ? अब त्यसले अर्को कन्सेप्ट बुझौँ। d by dx e का पावर 2x को के हुँदो होला? e का पावर 2x नै हुन्छ इन्टु अब एकछिन यहाँनिर ध्यान दिने यो पावरमा जति छ e का पावर जति छ त्यसको डेरिभेटिभ फेरि गर्नुपर्छ। अनि यो इन्टुमा राख्नुपर्छ। यहाँनिर मैले इन्टु भनेको छु याद रहोस्। पछि इन्टिग्रेसनमा चाहिँ एन्टी डेरिभेटिभमा हाम्रो अर्को रुल स्टार्ट हुन्छ। त त्यसो भए e का पावर 2x को डेरिभेटिभ e का पावर 2x इन्टु यो पावरलाई डेरिभेटिभ गर्दाखेरि कति हुन्छ? यसको 2 हुन्छ। एन्सर यति हुँदो रहेछ। अब त्यस्तै गरी अरु हेर जेनरलाइज गर्ने आइडियाहरु सिकाउँदैछु हेर है। e का पावर 10x भरे 10x को कति हुने? e का पावर 10x नै हुने। e का पावर 10x नै हुने। जे छ त्यही हुने। जे छ त्यही भने इन्टु यो पावर जति छ त्यतिको डेरिभेटिभ फेरि 10x को कति हुन्छ? 10 थाहा छ नि सबैलाई? त्यो अल्जेब्रिकमा गइसकेका छौँ हामी। अल्जेब्रिकको मैले पहिले पढाइसकेका छु। त फेरि अर्को हेर जस्तो d by dx e का पावर x स्क्वायर भन्यो रे मानौ न। e का पावर x स्क्वायर को डेरिभेटिभ भएपछि e भनेको एक्सपोनेन्शियल फंक्सन हो। यो एक्सपोनेन्शियल को e का पावर जे छ त्यही हुन्छ x स्क्वायर नै हुन्छ तर इन्टु 80 को डेरिभेटिभ x स्क्वायर को डेरिभेटिभ 2x x स्क्वायर को डेरिभेटिभ किन 2x हुन्छ भन्ने कारण चाहिँ पहिला पढिसकेका हुनुपर्छ। क्लियर छ यो? अब त्यस्तै गरी हेर अब बुझिहाल्यो तिमीहरूले जेनरलाइज गर्न सक्यौ जस्तो सुकै आओस् e का पावर x स्क्वायर प्लस 7x प्लस 9 अथवा माइनस 9 भनौँ न एकछिनलाई। यति धेरै ठुलै टर्म्स आयो। अब के गर्ने नसोच्नु यसलाई। यो के गर्नु e का पावर x स्क्वायर प्लस 7x माइनस 9 इन्टु यो चाहिँ बेसमा है। यो बेसमा इन्टु 80 को डेरिभेटिभ फेरि गर्ने। 80 को डेरिभेटिभ गरेको देखाइराख्नु पर्दैन। तिमीहरूले ट्याक्कै राख्न सक्नुपर्छ। यदि यो राख्न सकिएन भने काम छैन। त कति भयो? x स्क्वायर प्लस 7x माइनस 9 को 2x प्लस 7 यसलाई 2x प्लस 7 किन भयो बुझेका छौ? यो x स्क्वायर को डेरिभेटिभ 2x 7x को डेरिभेटिभ 7 कोएफिसिएन्ट हो 7 भएको x को डेरिभेटिभ 1 हुन्छ 9 को 0 भइहाल्छ। त्यसकारण यस्तो भयो। किन 0 हुन्छ यस्तो हुन्छ भन्ने कुरा सिकाउनु पर्छ। अल्जेब्रिकमा सिकाएको छु कि छैन? पुरै घोकाइदिएको छु। त्यहाँ पुरै कण्ठ गर्ने स्टाइलले बनाएको छु। अब सकिन्छ यसरी गर्दो रहेछन् भन्ने बुझ्यो बुझेनौ? बुझ्यो? क्लियरली बुझ्यौ? अब त्यसो भए अर्को हेर 2 नम्बरमा हेर डेरिभेटिभ अफ log x है। यसलाई log x को डेरिभेटिभ हेरौँ। d by dx log x को डेरिभेटिभ कति हुने? log x को डेरिभेटिभ कति हुने भन्दाखेरि log x छ भने 1/x गरे पुग्छ। 1/ कति रे x गरे पुग्छ। अब त्यसो अर्को हेरौँ। अब आइडिया हेर। अब जेनरलाइज गर्छौँ। log x को 1/x हुन्छ। त्यसो भए अर्को हेरौँ d by dx log x स्क्वायर को कति होला है? x स्क्वायर को कति हुने त भन्दाखेरि 1/x स्क्वायर जे छ त्यही इन्टु यो लग को पछाडिको यसलाई पुच्छर भन्छु बुझ्नलाई। लग को पछाडिको जे फंक्सन छ त्यसलाई फेरि डेरिभेटिभ गर्नु इन्टु अघि e को टाउकाको गरेका थियौँ। e को पावरमा जे छ त्यसको के गरेका थियौँ? डेरिभेटिभ गरेका थियौँ भने अब लग को पछाडि जुन फंक्सन छ जे छ अहिले x स्क्वायर छ कहिले sin x हुन सक्छ cos x हुन सक्छ जस्तो पनि हुन सक्छ। यसको डेरिभेटिभ कति हुन्छ त 2x। अब यसलाई काट्यो भने जति हुन्छ त्यो नै एन्सर भयो। अब त्यस्तै गरी अर्को हेर d by dx log 10x भरे मानौँ न एकछिनलाई। log 10x भयो भने 1/के गर्नु पर्यो? 10x गर्नु पर्यो
जे छ त्यही 1 जे छ त्यही भने है याद गर्ने 1 जे छ त्यही इन्टु 10 किन भयो 10 किन भयो यो लगका पछाडिको फङ्सन जो बाँकी रहन्छ यसको डेरिभेटिभ फेरि हुन्छ भनेर सम्झिने कुरा बुझ्यौ। अब त्यसो भए अब हेर अब जस्तो सुकै पनि गर्न सक्छौ d/dx log x² + 7x - 9 भने अघि जस्तै ल स्टाइल ल ठीक छ। यतिको डेरिभेटिभ कति भनेपछि 1 गर्ने यो जति छ x² + 7x - 9 भयो इन्टु के इन्टु यसको डेरिभेटिभ फेरि यसको डेरिभेटिभ कति हुन्छ यतिको 2x + 7 यो कसरी आयो बुझेनौ क्लियर छ यहाँ भयो। अब बुझ्यो नि अब प्रत्येक क्वेसनको आउँछ कि नै अब प्रत्येक क्वेसनको आउँछ जस्तो सुकै क्वेसन सोधोस् सकिन्छ नि केही छ गाह्रो केही छ यसमा एक्सपोनेन्सियलमा केही छ छैन हैन। अब त्यसो भए म अर्को सिकाउँछु लेख्नु पनि पर्छ र अहिले लेख्यो भने भिडियो पनि हेरिदिन्छ तिमीहरूलाई यदि अब हेर है यो बुकमा पनि छ हैन। अब तिमीहरूलाई मैले अहिले लेखेको ठ्याक्कै मेटाइदिएँ नि मेटाएन के भयो ठिक छ बन्द छोड ठिक छ अब कुरा सुन अब मैले भर्खर मेटाए पनि तिमीहरूलाई प्रत्येकको याद हुनुपर्छ क्या प्रत्येकको याद भएन भने त्यो पढेको कामै छैन लेखेर सारेर 10 को 10 15 को 15 पढ्छौ e को पावर 7x को कति हुन्छ ल भन e को पावर 7x जे छ त्यही गर्ने पहिला इन्टु यसो सोच्ने टाउकोमा के छ 7 सक्यो अनि के यसलाई लेखिराख्नुपर्छ छ त त्यही बुझ्यो नि। त्यसै कारण चाहिँ तिमीहरूलाई लेखौला त्यो 7 को सेकेन्ड घोकौला धेरैको कन्क्लुजन कस्तो लगाउँछ भने 7x e को पावर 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 7x * 7 के गरेर पढ्यो त्यो पढ्नै हैन पढ्ने के e को डेरिभेटिभ छ भने जे छ त्यही राख्ने भने सकिएको त अनि पावरको डेरिभेटिभ फेरि गरिदिने पावरको डेरिभेटिभ इन्टुमा राख्ने भनिरहेको छु मैले इन्टिग्रेसनमा अपनमा राख्छौँ क्या हामी झुक्किन्छ त्यहाँ इन्टिग्रेसन र डेरिभेटिभमा झुक्किन सक्छ है सुनेको मान्छेले त झुक्किँदैन नि डेरिभेटिभमा सबैमा इन्टुमा राख्ने इन्टिग्रेसनमा अपनमा राख्ने भन्ने सिकाइहाल्छु एकैछिनमा एक लाइनको कुरो हो क्या एक लाइनमा क्लियर भइहाल्छ अहिले जिन्दगीभरि बिर्सिन त्यो चाहिँ अब अनि त्यो घोके गर्नुपर्ने यो त 7x भने गर्नुपर्ने अथवा 10x भने गर्नुपर्ने e को पावर x डेरिभेटिभ को पावर x नै हुन्छ त्यस्तरी पनि पढेर काहीँ हुन्छ होला त पाइन्छ मैले भनिहालेँ यो डेरिभेटिभ गरेको सिस्टम हो बुझ्यौ डेरिभेटिभ गरिसकेपछि यसको एन्सर कति आउने भयो 10 काट्यो भने 1/x अनि यहाँनिर पनि त x कट्छ त भाइ 2/x तर 2/x तिमी कन्ट्रोल गर्नुहुन्न त्यो log 10x को डेरिभेटिभ 1/ कति आउँछ यसको 10 कट्यो भने 1/x आउँछ तिमीले 1/x कन्ट्रोल गर्नु हुँदैन तिमी 1/x कन्ट्रोलतिर गर्यौ भने तिमी कहिले पनि याद गर्न सक्दैनौ यसले गर्न खोजेको कुरो के हो log 10x भयो भने 1/10x अनि यो लगको पछाडि जति छ त्यसलाई डेरिभेटिभ गरेको हो यो बुझाइ बुझ्ने यो टाइपले बुझाइ बुझ्यो भने भयो अझ फेरि यो काटेको चाहिँ सिस्टममा यो बराबर यति भनेर कन्ट्रोल गर्न थाल्यो भने त्यसले सम्भवै छैन कुरा बुझ्यौ यस कहाँ गएको थियो तिमीहरू नेक्स्ट टाइममा नजानु भने मैले तिमीहरूलाई ल छिटो बसिहाल है छिटो बसिहाल ल अब एकछिन यता र भयो सबैजना बस्यो
ल सबैजनाले यो धेरैजनाले गाह्रो मान्छन् डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फङ्सन भनेर लेखाएको छ हेरे यसमा किन गाह्रो मान्छन् त भन्दाखेरि डी बाई डिएक्स साइन एक्स को डेरिभेटिभ सबैले यता अर्को डी बाई डिएक्स कस एक्स को डेरिभेटिभ कति हुन्छ डी बाई डिएक्स टेन एक्स को डेरिभेटिभ ध्यान दिने है डी बाई डिएक्स सेक एक्स को डेरिभेटिभ डी बाई डिएक्स कट एक्स को डेरिभेटिभ र अर्को लास्ट रह्यो डी बाई डिएक्स कोसेक एक्स को डेरिभेटिभ है त यी 6वटा चिजलाई हामी के भन्छौँ अरे ट्रिग्नोमेट्रिक फङ्सन भन्छन् यी 6 चिजको डेरिभेटिभ जान्न पर्यो साइनको डेरिभेटिभ के हुने अब एक एक गरेर भन्छु यहीँ याद गर्ने है यहीँ याद गर्ने कोसिस गर्ने याद हुन्छ कि नै विचार गर्दा अब यता हेर साइनको डेरिभेटिभ कस एक्स कसको डेरिभेटिभ साइन एक्स तर माइनस यति सम्झिनु यो दुईटा याद गर्न सकिन्छ साइनको के हुने अरे कसको चाहिँ अनि अब यो दुईटाको चिन्ह चाहिँ बुझिन्छ साइन र कसको कसमा माइनस कसमा प्लस यसलाई अगाडि लेख्छु है म अलि मिल्ने हुन्छ कट सँगै लेख्यो भने अलि तिमीहरूलाई कट एक्स सेक एक्स नकाट्नु तिमीले एकछिन हेर कुरो एउटै हो मैले तलमाथि लेखेँ किनभने एक ठाउँमा उस्तै टाइपले बुझाउनलाई हो देखिरहेछौ अब यसको हेर 10 को सेक स्क्वायर एक्स यहाँ हेर है ध्यान दिने यता ध्यान अब यही हो इम्पोर्टेन्ट कट एक्स को कोसेक स्क्वायर एक्स तर माइनस सम्झिन सकिन्छ यो चाहिँ स्क्वायर भएको कहाँ छ रहेछ 10 को सेक स्क्वायर कटको चाहिँ कोसेक स्क्वायर यसको चाहिँ नेगेटिभ ठिक छ सकिन्छ याद गर्न अब यसको दुईटाको हेर यो सेकको चाहिँ के हुन्छ भने सेक एक्स इन्टु 10x सेक एक्स इन्टु 10x यसको चाहिँ कोसेक एक्स इन्टु कट एक्स ल त अब यो दुईटालाई कम्बाइन गरेर पढ्न सजिलो हुन्छ भनेर यो दुईटालाई सँगै राखिदिएको अब यहाँ हेर यहाँ पनि नेगेटिभ अब कहाँ नेगेटिभ हुन्छ म तिमीलाई याद कहिलेकाहीँ नहुन सक्छ म भनिदिन्छु हेर त्यहाँ अगाडि सी भएको ध्यान नबोल्ने यहाँ अगाडि सी भएको जहाँ छ त्यहाँ माइनस हुँदो रहेछ भने सम्झिनु कहिलेकाहीँ केही हेरी झुकिहालेछ भने फेरि सुन अगाडि जहाँ सी छ नि देखिरहेको छौ नि जहाँ सी छ त्यसको भ्यालु चाहिँ नेगेटिभ हुँदो रहेछ भनेर सम्झिने यहाँ कसको माइनस भएको छ अनि कटको पनि माइनस भएको छ कोसेकको पनि माइनस भएको छ अब साइनको कस एक्स को माइनस साइन एक्स 10x को सेक स्क्वायर यहाँ कटको चाहिँ कोसेक स्क्वायर तर माइनस यो बुझिहाल्यो ठिक छ यो दुईटा मल्टिपल फर्ममा आइरहेको छ सेक एक्स इन्टु 10x कोसेक एक्स इन्टु कट एक्स बुझिन्छ अब सक्छौ गर्न अब यसलाई जेनरलाइज गर्न सिकाउँछु हेर त एकछिन हेर त ल अब एकछिन हेर एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँदैछु यहाँ फेरि अर्को चिजमा गयौँ डेरिभेटिभ अफ डी बाई डिएक्स साइन एक्स को डेरिभेटिभ के अरे भाइ बहिनी हो कस एक्स अब एकछिन ध्यान दिने सबैले यता ध्यान दिने मैले भनिराखेको छु पछि क्वेसनमा यस्तो चिजहरू सोध्नै नपरोस् क्वेसन त मजाले इजिली जान्छ क्या पहिले घोगा छ पहिले याद छ भने त मैले त सिस्टम मात्रै सिकाउँछु त्यहाँ चाहिने भाषा मात्रै लेख्ने स्टाइलहरू सिक्ने हो कुरा बुझ्यौ अब साइन एक्स को कस एक्स हुन्छ भने डी बाई डिएक्स साइन 2x को के हुँदो होला भन्दाखेरि कस 2x हुन्छ इन्टु यो साइनको पछाडिकोलाई एङ्गल भन्छन् क्या साइनको पछाडिको ठाउँमा जे पनि हुन सक्छ यहाँ साइन थीटा आयो भने कस थीटा हुन्छ यहाँ साइन 2x आयो भने कस 2x तर पछाडिको यो एङ्गलको डेरिभेटिभ फेरि गर्नुपर्छ 2x को डेरिभेटिभ 2 त्यसो भए यहाँ किन गरेन भन्ने हुनसक्छ x को डेरिभेटिभ 1 हो नि त x को डेरिभेटिभ 1 हो त्यही भएर नदेखेको हो यहाँ कुरा क्लियर छ
क्लियर छ? त वास्तवमा यहाँ के हो त 1 हो, त्यो 1 लेखिराख्दैन रहेछन् क्या, त्यसैले यस्तो भयो। यसलाई खास गरी अलि मिलाएर लेख्ने भने त 2 अगाडि आउँछ नि होइन भाइ? हो आउँछ कि आउँदैन? 2 अगाडि राख्ने कुरा त पछिको भयो, सिम्प्लिफाईको स्टेप भयो। डेरिभेटिभ कसरी गर्ने त्यो चिज चाहिँ सिक्दैछौँ। त त्यसो भए यता हेर, डी बाई डिएक्स अर्को हेरौँ है, साइन एक्स स्क्वायरको कति होला? कति होला? cos एक्स स्क्वायर भयो इन्टु यो एक्स स्क्वायरको डेरिभेटिभ 2x। क्लियर छ कि छैन? क्लियर छ? अब अर्को हेर, यो डी बाई डिएक्स साइन एक्स स्क्वायर प्लस 10x माइनस 5 भने ल यति ठुलो भयो नसोच्नु, साइनको के हुन्छ? कस हुन्छ। कस एक्स स्क्वायर प्लस 10x माइनस 5 भयो इन्टु यतिको एक्स प्लस 10। याद रहोस्, यसलाई मल्टिपल गर्न पाइँदैन, किनभने यो एङ्गल हो, यो छुट्टै सेपरेट एउटा टर्म्स हो, यो अगाडि राख्न पाइन्छ। यसलाई मल्टिपल गर्छु, सिम्पल मल्टिपल नसोच्नु, यो छुट्टै होइन, यो कससँग जोडिएको हो, यो साइनसँग जोडिएको, साइन कस 10सँग जोडिएको चिज त्यो एङ्गलमा गइसकेको हुन्छ, एक ढिक्का भइसकेको हुन्छ। यहाँ मल्टिपल जस्तो देखिन्छ चाहिँ ठिक छ। यहाँनिरको यो भ्यालुलाई यो भ्यालुले मल्टिपल गर्न पाइन्न, पुरै कसलाई यसले मल्टिपल गरे हो खास। त त्यसो भए अब भनौँ डी बाई डिएक्स साइन लग एक्स, अब के हुन्छ? डी बाई डिएक्स साइन लग एक्स, साइनको पहिला साइनको फर्मुला होइन, साइनको फर्मुला होइन, साइनको फर्मुला के हो? cos log x इन्टु यो log x को डेरिभेटिभ के रे? 1 बाई x। यो x र x कट्छ? कट्दैन। यसलाई चाहिँ अगाडि राख्न पाइन्छ, 1 बाई x cos log x हुन्छ। कुरा बुझ्यौ? अब यहाँनिर हेर, म एउटा कुरा सिकाइदिन्छु, डी बाई डिएक्स साइन एक्स लग एक्स, यो चाहिँ त्यस्तो होइन है। फेरि यहाँनिर के भइरहेछ थाहा छ? यहाँ साइनको एङ्गलमा कति छ भन त? लग एक्स। तर यहाँ साइनको एङ्गल कति छ? एक्स। यो लगको पछाडि कति छ? फङ्सन कति छ? एक्स। भनेपछि यहाँ यु इन्टु बी फर्मुला लाग्यो। यु इन्टु बी फर्मुला तिमीहरूले जानेछौ कि जानेको छैन? यु इन्टु बी फर्मुला सिकाइसकेको छैन? हो, त्यसैले यहाँनिर चाहिँ प्रोडक्ट रुल हो, यु इन्टु बी फर्मुला हो, यहाँ होइन। यहाँ किन होइन? कारण बुझ्यौ? यो यसको र यसको बेसमा इन्टु छैन, यो साइनको एङ्गल अहिले चाहिँ लग आइरहेको छ, साइनको एङ्गल लगमा आइरहेछ। तर यहाँनिर के छ? साइनको एङ्गल पनि छुट्टै छ, लगको पनि छुट्टै छ। यो दुईटाको बिचमा यसो नदेखे पनि यसमा आफैले के बुझ्नुपर्छ? इन्टु फर्मुला लगाउने भनेर बुझ्नुपर्छ। याद रहोस्, यहाँनिर इन्टु फर्मुला। क्लियर छ यहाँसम्म? कसैलाई केही छ समस्या? के बुझ्नुपर्ने छ? क्लियर छ नि? अब मैले यहाँ साइनको सिकाएँ नि भाइ पनि हो, त्यसो भए कसको पनि सेम तरिका हो। कसको के गर्ने? कसको गरिदिनु पऱ्यो भने कसको डेरिभेटिभ माइनस साइन एक्स इन्टु पछि एङ्गलमा जति छ त्यही। क्लियर छ? एङ्गलमा जति छ त्यही। त अर्को कुरा भन्छु हेर, यो यहाँनिर भने साइन एक्स स्क्वायर भन्नु र साइन स्क्वायर एक्स भन्नु सेम हो? सेम हो? होइन, नझुकिनु, यसको डेरिभेटिभ फरक हुन्छ। यो एक्सलाई स्क्वायर भने हो, यो साइन चाहिँ स्क्वायर हो, एक्स चाहिँ एउटा हो। यहाँ चाहिँ के हो? एक्स दुईवटा छ, एक्स स्क्वायर भनेको छ, यो चाहिँ नझुकिनु। कहिलेकाहीँ यस्तो देखिन सक्छ। ठिक छ यहाँसम्म? त बरु यस्तो हुनसक्छ, अर्को पनि नोट भनिदिन्छु। यहाँनिर हेर्दा साइन स्क्वायर एक्स भन्नु र साइन एक्सको स्क्वायर भन्नु चाहिँ एउटै हो है। साइन एक्सको स्क्वायर भन्नु र साइन स्क्वायर एक्स भन्नु र साइन एक्सको होल स्क्वायर भन्नु चाहिँ एउटै हो। त यो चाहिँ होइन नि, फेरि साइन एक्स स्क्वायर भनेको साइन एक्सको यस्तो चाहिँ होइन, बुझ्यौ? यो एङ्गललाई मात्रै हो, एक्सलाई मात्रै स्क्वायर हो। यो भनेको ऊ यहाँनिर जनाउँछ नि, यसले चाहिँ साइनलाई हो स्क्वायर भने हो क्या, एङ्गललाई होइन। होल पावरमा छ भने साइनलाई हो भन्ने बुझ्छ। हो, त्यसै गरी कसलाई पनि सेम हो, टेनलाई पनि सेम हो, कोसेकलाई पनि सेम हो,
अरू सबै भ्यालुहरूलाई सेम हो। ल अब भने यसमा केही समस्या छ? डेरिभेटिभमा कन्ट्रोल गर्न सकिन्छ? साइनको के हुन्छ? प्लसको 10 को कटको सेकको चाहिँ सकिन्छ नि? सकिन्छ, क्लियरली सकिन्छ। यसलाई प्रुफ पनि गर्नुपर्छ, फेरि प्रुफ गर्न सिकाउँछु म है। तर तिमीहरूले पहिला यो फर्मुलाहरू सर र जेनरलाइज गर्न सकिन्छ होइन? कसैलाई के छ समस्या? बुझ्नुपर्ने के छ? सोध्नुपर्ने छैन नि? ल त्यसो भए क्वेसनमा जाउँ। ए अब यो जानेनौ? ल यता हेर त, त्यहाँ देखाइदियो त, यता हेर देखाइदियो। यसको है dy/dx यस्तो आउँछ। अब कति आउँछ log x भन्यो। अब यसको प्रोडक्ट रुल भयो भन्ने बुझाइहालेँ मैले। u इन्टु v फर्मुला लगाउने। u इन्टु v फर्मुलामा पहिला के गरौँ? sin x लाई केही नगर्ने, log x लाई डेरिभेटिभ गर्ने। यो फर्मुलामा राखेँ, log x लाई डेरिभेटिभ गर्ने, प्लस फर्मुलाको log x लाई केही पनि नगर्ने, dy/dx कसलाई त sin x लाई डेरिभेटिभ गर्ने। यो के गरे बुझ्यौ? सबै मैले फर्मुलाहरू चाहिँ जो u इन्टु v फर्मुला लगाएको थियौँ त्यसैको युज गरेको। पहिलोलाई केही नगर्ने, दोस्रोलाई डेरिभेटिभ, दोस्रोलाई केही नगर्ने, पहिलोलाई डेरिभेटिभ। यति त हो त यो दिस इज इक्वल टु यो कति भयो? sin x भयो इन्टु यसको डेरिभेटिभ कति छ? 1/x भयो, प्लसको प्लस यसको केही होइन, log x लाई नगर्नु भनेको छ इन्टु sin x को के रे cos x भयो। अब यसलाई मिलाएर राख्ने हो भने यो र x र काट्न मिल्दैन, मैले भनिहालेँ। 1/x सकेसम्म अगाडि राख्ने, यसरी राख्नुपर्छ जेनरली राख्दाखेरि है, नझुक्किने। यो बिग्रिने हुनाले यसलाई काटिने जस्तो देखिने हुनाले काट्न चाहिँ मिल्दैन, काटिने जस्तो देखिन्छ। त्यस कारण चाहिँ अगाडि राख्ने sin x भयो प्लस यसलाई चाहिँ अगाडि पछाडि जे लेखे पनि भयो log x इन्टु cos x। यो नै के भयो? एन्सर भयो। बुझेनौ? अब यही चिज तिमीहरूलाई यसरी आउन सक्छ, dy/dx sin x हेर यहाँ अपन cos x आयो भने यो मैले बुझाइसकेको छु। ल sin x अपन log x आयो। ल सुन्दा छ नि? sin x अपन log x आयो भने u/v फर्मुला लगाउनु पर्छ भन्ने सिकाएको छैन? यो सबै रुल पुरानै नै हो। तर आज हामीले के जान्नु त भन्दाखेरि साइनको डेरिभेटिभ के हुने, कसको डेरिभेटिभ के हुने, u/v को फर्मुला भयो। यो u अपन v भयो भने के गर्ने भन्ने कुरा त हिजो अस्ति सिकाएको छैन? इन्टु फर्मुला भयो भने के गर्ने भन्ने हिजो सिकाइसकेका छौँ। तर अहिले हामीले के गर्नु त भन्दाखेरि log x को 1/x हुँदो रहेछ। यो चाहिँ सिकेको नयाँ। बुझ्यो? अब ल यहाँसम्म लेख त, त्यसपछि एक्सर्साइज गर्छौँ। ल नबोले किन बोलिरहेको छ केटाकेटी? किन बोलिरहेको छ? म यहाँ डेरिभेट गर्न सिकाउँछु। एक्सर्साइजमा हेर है, स्टार्ट गर्दै होला। त्यसो भए 1 नम्बरमा हेर। अब यो हिजो अस्तिकै जस्तै y इक्वल टु के भन्नु पर्यो? sin 4x - 5 भन्यो। त्यसपछि के लेख्यौँ? डिफ्रेन्सिएटिङ with respect to both sides with respect to x, we get यो सधैँको डेरिभेटिभ निकाल भन्यो भने यही हो।
अघि लेफ्ट साइडमा जे लेखेका छौँ त्यही, तर यहाँ चाहिँ के चेन्ज हुने त भन्दाखेरि खालि फर्मुला मात्र चेन्ज हुने, फर्मुला चाहिँ नयाँ आयो। सुन्नुहोस्, लेख्न थालिहाल्यो नि। अब यो भाषा त सिकाएको छु मैले सबैले, छ कि छैन? अब यो लेखिसकेपछि यसले के भन्नु खोजेको त भन्दाखेरि दुवैतिर डेरिभेटिभ गर्ने भनेको डी बाई डिएक्स, यसलाई कसलाई त भन्दाखेरि यता वाइलाई, यता डी बाई डिएक्स, कसलाई त भन्दाखेरि साइन 4x माइनस 5 लाई। सक्यो? यही त हो नि। यो भनेको dy बाई dx भनेको डेरिभेटिभ निकाल्नु भनेको याद रहोस्, फाइन्ड द डेरिभेटिभ नभनिकन फाइन्ड dy बाई dx भन्न सक्छ। फाइन्ड dy बाई dx भने के भने अरे त्यो डेरिभेटिभ नै भनेको भन्ने कुरा बुझिसकेका छौँ, छ कि छैन? dy बाई dx भन्नु नै डेरिभेटिभ हो भन्ने कुरा थाहा पाइसकेका छौँ। अब तिमीले यहाँनिरको साइनको डेरिभेटिभ के हुन्छ भन्न सक्छ? साइनको डेरिभेटिभ cos 4x माइनस 5 भन्छ त्यही इन्टु के गर्ने यति यो एङ्गलको डेरिभेटिभ क्यारी गरिदिने। एङ्गल यो ब्राकेट यता राखेको पनि हुन्छ है, यस्तो राख्दिउँ ल, यस्तो राख्दिउँ है त। यो 4x माइनस 5 को डेरिभेटिभ गर्दाखेरि 4x को डेरिभेटिभ 4, यो 0 भइहाल्यो, नलेखिनु। त्यो बराबर कति भयो? 4 अगाडि cos 4x माइनस 5, यो चाहिँ के भयो? एन्सर भयो। याद रहोस्, यो 4 ले यसलाई मल्टिपल गर्न मिल्दैन। फेरि भन्दैछु, 4 ले यसलाई मल्टिपल गर्न मिल्दैन। ठिक छ? किन मिल्दैन बुझ नि? यो पुरै सिंगल एउटा ढिक्का हो, यो यसको एङ्गल हो। यो पुरैलाई मल्टिपल गरे 4 ले त कसलाई मल्टिपल गरे? एङ्गललाई होइन। मिल्छ त एङ्गललाई? यो एङ्गललाई मल्टिपल गर्न मिल्दैन। यतिसम्म क्लियर छ? ल अब यही क्वेसनलाई अर्को तरिकाले गर्छु। यता हेर, ल यता देखिन्छ है, लेख्दै आउँछ कि आयो? यो त लेख्न आउँछ नि होइन? ल त्यसो यता हेर है, अर्को मेथडमा हेर, चेन बनाउने कसरी देखाउँछु, रेस्पेक्ट मिलाउनु। त अब यता हेर, यो पहिला सुरुमा त यो जस्तो छ त्यस्तै भइहाल्यो, डेरिभेटिभ गर्ने भनेपछि यही हो सिस्टम। अब के गर्नु त भन्दाखेरि नि डेरिभेटिभ गर्दाखेरि यसको रेस्पेक्ट मिल्नुपर्छ भन्ने एउटा सिस्टम जान्नुपर्छ, यसलाई चेन बनाउनुपर्छ भन्ने जान्नुपर्छ। अथवा साइन यहाँ एक्स छ भने एक्सै हुनुपर्छ अपनमा, यहाँ ठिटा छ भने ठिटै हुनुपर्छ, बिटा छ भने बिटै हुनुपर्छ भन्ने पढायो। यहाँ साइन जे छ, यहाँ हेर, डी बाई साइन कति छ अरे? 4x माइनस 5 छ अपन डी 4x माइनस 5 राख्ने, एङ्गलमा जे छ त्यही राख्नुपर्छ। यो रेस्पेक्ट मिल्यो भन्छन् यसलाई। इन्टु यसलाई क्यान्सल गर्नुलाई डी 4x माइनस 5, अनि हामीसँग पहिलेबाट के थियो? dx थियो। यो भयो भने योले यो क्यान्सल भयो, योले यो बच्यो, यही त हामीलाई चाहिएको थियो माथिको। यसलाई चेन बनाउने भन्छन् यसलाई। यसले सुन है, यसलाई चेन रुल भन्छन्। योले यो क्यान्सल भयो कि भएन? योले यो क्यान्सल भयो, बाँकी र यो स्टेप र यो स्टेप माथि कति थियो? यो स्टेप भनेको यो dx अपनमा थियो, dx यहाँ छ त। यसले के गर्छ त भन्दाखेरि नि भने यो साइन एकछिनको लागि ठिटा सोच्छ, यो साइन कति भयो? ठिटा सोच्ने, अपन कति भयो? डी ठिटा भयो। साइन ठिटा अपन डी ठिटा भनेपछि कस ठिटा भएन? फर्मुला के हुन्छ? साइनको फर्मुला के हुन्छ अरे त्यहाँ? साइन ठिटा अपन कस ठिटाको फर्मुला के हो? कस ठिटा हो। कस ठिटाको ठाउँमा कति छ अरे? 4x माइनस 5 यति भयो, इन्टु यतिको मात्रै अल्जेब्रिक भयो। यतिको डेरिभेटिभ तिमीहरूलाई थाहा छँदैछ, 4x को डेरिभेटिभ 4 माइनस 5 को डेरिभेटिभ 0। कुरो यस्तै आयो, अघिकै हो। यसलाई मिलाएर लेख्ने भने 4 cos 4x माइनस 5, यो नै के भयो? एन्सर भयो। अब मैले अघि तिमीहरूलाई कसरी सिकाएँ त भन्दा त्यो सर्टकट आइडिया हो। अघि के गर्ने? डी बाई डिएक्स गर्ने, यसको डेरिभेटिभ राख्ने, इन्टु भनेर यसलाई डेरिभेटिभ गर्नु भन्थेँ नि मैले। यसलाई फेरि डेरिभेटिभ गरे भन्थ्यो नि, फेरि डेरिभेटिभ गरेको भनेपछि सिस्टममा त राखेका थिएनौँ नि हामीले, सिस्टममा फिट गरेका थियौँ त। खालि यसलाई डेरिभेटिभ गरेको भन्यौँ, 4x इन्टु के अरे 4x माइनस 5 लाई इन्टु 4 गरिदियौँ। फेरि भन्दैछु म, एङ्गललाई डेरिभेटिभ फेरि गर्ने भन्दाखेरि मैले अघि नै शब्द उच्चारण चाहिँ गरेँ, डेरिभेटिभ गर्ने भने 4x माइनस 5 को डेरिभेटिभ 4 मात्रै डाइरेक्ट लेखेका थियौँ थिएन?
तर यसलाई डेरिभेटिभ गर्ने भनेपछि यो सिस्टममा राख्नु परेन। डेरिभेटिभ गर्ने भने यही होला नि, यही हो किन हो। यसरी राख्ने भ्यालुलाई चाहिँ चेन रुल भन्छन्। चेन रुल धेरै ठाउँमा हामी युज गरेर त पोसिबल हुन्न यस्तो स्टाइलले। लङ क्वेसनहरूतिर हामी यसको भ्यालु डाइरेक्ट यसरी गर्छौँ, यो स्टेपलाई चाहिँ जम्प गरेर यसरी गर्छौँ। sin x को डेरिभेटिभ cos x भन्छौँ, यो यतिको डेरिभेटिभ 4 भनिदिन्छौँ, एन्सर यति हुन्छ भन्छु। ठिक छ। लङ क्वेसनतिर फेरि याद होस् है, फेरि भन्दैछु म। पछि अब लङ क्वेसन आउँछ, इन्टिग्रेसनमा पनि डेरिभेटिभ युज हुन्छ त्यहाँ, अथवा 12 क्लासमा पनि डेरिभेटिभ युज हुन्छ। त्यतिखेर चाहिँ हामीले प्रत्येकमा डी देखाइ राख्दैनौँ। यतिको डेरिभेटिभ कति हुन्छ, साइनको डेरिभेटिभ cos अनि एङ्गलको डेरिभेटिभ 4। एङ्गलको डेरिभेटिभ गर्नुपर्छ, सिस्टम त जान्नु पऱ्यो। सिस्टम जानिसकेपछि यसको डेरिभेटिभ 4 भनिदिन्छौँ, यसलाई मिलाएर राख्यो भने यसको नै यो नै एन्सर हो भन्छौँ। यो स्टेपलाई चाहिँ हामी स्किप गर्छौँ, यो स्टेप देखाइ राख्दैनौँ। ठिक छ। यो बनाउने स्टाइललाई, यो बनाउने सिस्टमलाई के भन्छन् त भन्दाखेरि चेन रुल भन्छन् भनेर बुझ्ने। यो पनि जानिराख्नु। ठिक छ। चेन रुल, चेन बनायो होइन त्यो यसरी होइन चेन बनाउने हो, यसलाई चेन रुल पनि भन्छ। कुरा बुझ्यो ल। यो भयो। अब अर्को क्वेसन हेर त, यो अर्को कति छ, 2 नम्बरको सोलुसन हेर। y = cosec ax² अपन b भनेको छ। अब यसलाई के गर्ने, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x, वी गेट dy/dx = d/dx अनि cosec ax² अपन b भयो। ठिक छ। अब यसको डेरिभेटिभ के अरे, कोसेकको डेरिभेटिभ के अरे भन त, कोसेक हो माइनसमा झुक्यो भने मैले तिमीलाई भनिहालेँ त, सी आयो भने माइनस लगाउनु भने होइन, माइनस कोसेक के एङ्गल पनि भनौँ, कोसेक एक्स इन्टु कट एक्स होइन, कोसेक एक्स भन्नाले कति छ यहाँ, कोसेक ax² अपन b इन्टु कट ax² अपन b। हेर त, कोसेक एक्स इन्टु कट एक्स गरेको हो क्या, एक्स भनेको चाहिँ अहिले यति भयो भएन। अब कोसेक एक्स इन्टु कट एक्स गरेपछि एङ्गलको डेरिभेटिभ गर्नुपर्छ भनेर सिकाएको थिएँ कि नै। एङ्गलको डेरिभेटिभ यतिको डेरिभेटिभ कति हुन्छ थाहा छ, यहाँ हेर, ax² अपन b सोच्ने, यसलाई a/b भनेको कोएफिसिएन्ट गएको, ab भनेको कोएफिसिएन्ट गएको, x² लाई मात्र सोच्नु पर्ने डेरिभेटिभ। यति धेरै कुरा सोच्नुपर्छ क्या, यहाँ एक एक गरेर देखाएर पोसिबल हुँदैन। अब हाम्रो यो भनेको कोएफिसिएन्ट गएको मिलेर आएको हुनाले यसलाई छुट्यायो भने यही बुझिन्छ नि। यसको भनाइ भनेको यो, यसको भाषा भनेको यो, यसलाई यस्तो फर्ममा लेख्न मिल्छ। यो भनेको कोएफिसिएन्ट भयो, यो x² को मात्र डेरिभेटिभ गरेर पुग्यो, यो a/b भइगयो, यो भनेको कति भयो 2x भयो, यो भनेको 2ax अपन p, यसरी लेख्न मिल्यो मिलेन हो। यी चिजहरू एक एक गरेर हामी देखाउन सक्दैनौँ, बुझ्यौ। 12-11 क्लास पढ्ने स्टुडेन्टले यतिको डेरिभेटिभ के गरेको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। 2 आएको अगाडि आएको यस्तो चिज चाहिँ भनिराख्नु नपर्छ। अझै पनि मैले अगाडि सिकाइसकेको छु। यतिको डेरिभेटिभ कति भयो अरे, 2ax अपन b। अब जेनरली मैले तिमीहरूलाई भनिहालेँ, यसले यसलाई मल्टिपल जस्तो देखिन सक्छ, बिग्रिन सक्छ, त्यही भएर माइनसको माइनस, यसलाई 2ab अपन 2ax भयो, यो x अपन b, अनि यो चाहिँ कोसेक ax² अपन b इन्टु कट ax² अपन b, यो नै के भयो एन्सर भयो भनेर बुझ्ने। बुझ्यो बुझेन। ल अब अर्को कति नम्बर थियो अरे, अर्को के थियो भन त, 3 नम्बरमा भन त, 10 cos 5x लेट y = 10 अनि 5x cos 5x cos 5x 10x छैन नि। ल अब 10 सँगै x भइदियो भाइ, इन्टु फर्मुला हुन्थ्यो, प्रोडक्ट रुल हुन्थ्यो। त 10 को एङ्गलमा कति छ भाइ बहिनी हो, cos 5x कति छ हो, यसलाई डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x, वी गेट dy/dx = फटाफट गर्न कोसिस गर्ने है अहिले, d/dx यता हेर 10 cos 5x। अब म एकैचोटि स्टेप जम्प गर्ने स्टाइलमा सिकाउँछु, यसलाई एक एक गरेर पनि सिकाउँछु। हेरे
हामीलाई चाहिने चाहिँ एक भन्दा पनि स्टेप जम्प गर्दै पनि हुन्छ। चेन रुल पनि बनाउन सिकाउँछु हेर। यसको पहिला सुरुमा 10 को फर्मुला लगाउनु पर्यो। 10 को फर्मुला के थियो? 10 को डेरिभेटिभ के थियो? सेक स्क्वायर एक्स। याद आउँछ सेक स्क्वायर के रे एक्स। ल हेर अब हेर मैले कसरी मिलाएँ हेर। फर्मुला के थियो? सेक स्क्वायर एक्स थियो। एक्स भनेको ठाउँमा अहिले बच्च cos 5x सेक स्क्वायर एक्स। 10 यतिलाई के सोच्नु? एक्स सोच्नु। 10x लाई के हुन्थ्यो? सेक एक्स। ठीक छ। अब एंगलको डेरिभेटिभ गर्नु पर्यो फेरि cos को के हुन्थ्यो? cos को मात्रै के हुन्थ्यो भनेर सम्झिने। cos को चाहिँ माइनस sin x भनेको ठाउँमा 5x छ। फेरि 5x को के हुन्थ्यो? इन्टु 5 हुन्थ्यो। 5x डेरिभेटिभ सबै सक्यो। यसलाई मिलाएर राख्यो भने माइनस अगाडि हुन्छ। यो 5 कन्स्टेन्ट हो अगाडि राख्न पायो। यो चाहिँ sin अगाडि राख्यौँ क्या हो 5x इन्टु सेक स्क्वायर cos 5x। यो दुईटा चाहिँ एउटै हुन् है। यो दुईटा एउटै हुन्। यो एउटा हो। यो माइनस अगाडि आयो। यो 5 अगाडि राख्यौँ। यो नै के भयो? एन्सर भयो भनेर बुझ्यौँ। त यसलाई अब चेन बनाएर कसरी गर्ने होला? चेन बनाउन सिकाउँछु हेरे। चेन कसरी बनाउने हेरे? चेन बनाउने तरिका हेरे। यहाँ हेरे। यो d कतिलाई डेरिभेटिभ गर्नुपर्ने? 10 cos 5x लाई गर्नुपर्ने। अब तिमीहरूले के गर्नुपर्ने? पहिला सुरुमा कसलाई डेरिभेटिभ गर्नुपर्ने छ यहाँ? 10 लाई कि cos लाई कि 5x लाई? पहिला पालो कसको? 10 को पछाडिको एंगल के छ? cos मात्रै cos 5x हो। त्यसो भए cos 5 यो 10 को पछाडि जे छ त्यही मिलाउनु। डेरिभेटिभ अफ cos 5x हो। यो आयो। यसलाई क्यान्सल गर्ने d cos 5x। अब यहाँनिर कसलाई गर्नुपर्ने? यसलाई क्यान्सल गर्न यहाँ राखेँ। अब यहाँ cos को डेरिभेटिभ हो कि 5x को डेरिभेटिभ? पहिला cos को होला नि त। पहिला cos छैन? cos को डेरिभेटिभ। cos को एंगलमा के छ? भनेपछि रेस्पेक्ट के गर्नु पर्यो? d 5x गर्नु पर्यो। cos को पछाडिको एंगल कति छ रे? अहिले 5x। अपनमा पनि के चाहियो? मलाई 5x चाहियो। इन्टु अनि यो d 5x यहाँ भइहाल्यो। अनि यो अल्जेब्रिकको त्यही भएर dx मात्र राखौँ। यो क्यान्सल, यो क्यान्सल, यो बच्छ। यसलाई भन्छन् चेन। अब यतिको फर्मुला के हुन्छ रे? 10 को फर्मुला के हो? सेक स्क्वायर x भनेको ठाउँमा cos 5x इन्टु यो cos को कति हुन्छ? माइनस sin 5x। cos को यति 5x छ भने 5x इन्टु यतिको कति 5। यसलाई मिलाएर लेख्यो भने माइनस अगाडि भइहाल्यो, 5 अगाडि भइहाल्यो। सेक स्क्वायर cos 5x इन्टु sin 5x भनेर यसलाई चाहिँ एन्सर भन्ने। ठीक छ। अब एउटा लास्ट वाला थियो भन त कति थियो लास्ट क्वेशन? x square plus 3x x square plus 3x into sin 5x sin 5x। ल एक्जाममा यो टाइपको मोडल आउँछ है। अब यता हेर त यसमा कुन रुल लाग्छ भन्नु तिमीहरू? प्रोडक्ट छ कि छैन? सिधा छ? सिधा छ कि छैन? छ नि। अब यसलाई के गर्ने एकछिन देखाउँछु म तिमीहरूले। देखिरहेको छ? एकछिन हेर है त। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x सबैले हेर। dy dx कसलाई त भन्दाखेरि यहाँ y लाई dy dx कसलाई त भन्दाखेरि यहाँ चाहिँ x स्क्वायर प्लस 3x इन्टु sin 5x लाई। ठीक छ। यसलाई यु सोच्नु पर्यो, यसलाई v सोच्नु पर्यो। अब फर्मुला याद छ सबैलाई? ल भन त यु इन्टु v को फर्मुला हो x स्क्वायर प्लस 3x जस्ताको तस्तै इन्टु डेरिभेटिभ अफ दोस्रो sin 5x अनि प्लस फर्मुलाको अनि sin 5x जस्ताको तस्तै दोस्रो डेरिभेटिभ फर्स्टको डेरिभेटिभ। ल पाले एउटाको डेरिभेटिभ अर्कोको कन्स्टेन्ट भन्ने क्या। यो यसरी बुझ्यो पनि भयो। अब यसलाई केही नगरौँ, x स्क्वायर प्लस 3x भयो।
इन्टु साइनको के भन्छ अरे cos 5x इन्टु 5। अब यहाँनिर यहाँनिर चाहिँ तिमीहरूले चेन बनाइराख्नु पर्दैन अहिलेको जस्तो। यहाँ चेन बनाउनु थाल्ने होइन। यो sin 5x को cos 5x एङ्गलको 5 सक्यो। कुरा बुझ्यो? त्यो सिम्पल क्वेसनहरुमा चेन बनाए पनि ठिक छ। अरु प्रोडक्ट रुल लगाउनु पर्ने, कोसेन्ट रुल लगाउनु पर्ने, अरु फर्मुला एक्स्ट्रा फर्मुलाहरु युज भएको ठाउँमा तिमीहरूले त्यो चाहिँ देखाइराख्नु पर्दैन। कुरा बुझ्यो? डाइरेक्ट 5 लेख्न सक्छौ। प्लस को प्लस यो sin 5x को 5x इन्टु यतिको डेरिभेटिभ 2x प्लस 3 2x प्लस 3। अब यसलाई मिलाएर लेख्दै भइगयो। यो 5 लाई अगाडि लेख्दियौ 5 भयो x स्क्वायर प्लस 3x। अब भित्र मल्टिपल गरौँ कि भन्ला कसैले भित्र मल्टिपल गरे पनि कमन तान्यो भने यही हुने हो। त्यो जरुरी छैन। यो कति भयो cos 5x भइगयो प्लस को प्लस यसमा चाहिँ अगाडि यसलाई राख्दा राम्रो किनभने यो सँगै राख्यो भने यो मल्टिपल जस्तो देखिन जान्छ। 2x प्लस 3 sin 5x चाहिँ यसको के भयो एन्सर भयो। बुझ्यौ? ल यसरी तिमीहरूले प्रोडक्ट रुल छ भने प्रोडक्ट रुल, कोसेन्ट रुल छ भने कोसेन्ट रुल र अन्य अरू रुल छ भने अरू रुल पनि गर्नुपर्छ। अब भोलि हामी प्यारामेट्रिक र यो इम्प्लिकेट फङ्सनको डेरिभेटिभ गर्छौँ। रुल चाहिँ हाम्रो करिब डेरिभेटिभ यति हो है। आजलाई थ्याङ्क यू।